मिटर ब्याज पीडितको दबावपछि सरकारद्वारा समस्या समाधानको पहल सुरु। मिटर ब्याजलाई अपराध घोषणा गर्न मुलुकी अपराध संहितामा संशोधन गर्ने मन्त्री परिषदको निर्णय। वार्ताका लागि समिति समेत गठन। राष्ट्रिय सभामा अघि बढेको मर्यादा सम्बन्धी विधेयकलाई लिएर विवाद उत्पन्न। मर्यादा क्रममा प्रधान न्यायाधीशलाई एक स्थान तल राख्ने प्रावधानप्रति न्यायिक क्षेत्रको असन्तुष्टि। कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएको प्रदर्शनकारी र प्रहरी बीच विराटनगरमा आज पनि झडप। मोरङको उर्लाबारीमा वडाध्यक्षमाथि कुटपिट। द्वन्द्वग्रस्त युक्रेनका लागि जर्मनीद्वारा अत्याधुनिक युद्ध ट्याङ्क पठाउन सुरु। र प्रधानमन्त्री थ्री नेसन्स कपमा नेपाल र भुटान बीच प्रतिस्पर्धा जारी। फाइनलमा पुग्न नेपाललाई बराबरी पर्याप्त हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। मिटर ब्याजका कारण पीडित भएका आम नागरिकले आफ्नो माग सम्बोधनका लागि दबाव सृजना गर्न थालेपछि सरकारले समस्या समाधान गर्न पहल सुरु गरेको छ। यसै क्रममा मन्त्री परिषदको आजको बैठकले मिटर ब्याजलाई अपराध घोषणा गर्न मुलुकी अपराध संहितामा संशोधन गर्ने निर्णय गरेको छ। मिटर ब्याजलाई अपराध घोषणा गरी कानूनी दायरामा ल्याउन मुलुकी अपराध संहितामा संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। घरायसी व्यवहारमा 10% भन्दा बढीको ब्याज दर लिन नपाइने कानून भए पनि कानूनले मिटर ब्याजलाई अपराधका रूपमा परिभाषित गरेको थिएन। मन्त्री परिषदको आजको निर्णय अनुसार कानून संशोधन भएमा मिटर ब्याजी साहुमाथि अपराधमा अनुसन्धान गरी सरकारले नै मुद्दा चलाउने बाटो खोल्नेछ। यसैबीच सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि वार्ता टोली गठन गरेको छ। गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख समेत रहेकी सहसचिव रुद्रा देवी शर्माको संयोजकत्वमा सरकारले वार्ता टोली गठन गरेको हो। समितिमा गृह मन्त्रालयकै उपसचिव दिल कुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका जङ्गबहादुर डाङ्गे हुनुहुन्छ। महोत्तरीको बर्दिवासदेखि 11 दिनको पैदल यात्रापछि गत आइतबार बिहान काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितले हिजो दिनभर नाराबाजी गरेका थिए। गैराती खुला मञ्चमा बास बस्न चाहेका उनीहरूलाई महानगरपालिकाले रोक लगाएपछि उनीहरू वीर अस्पताल अगाडि धरनामा बसेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विभिन्न दलका सांसदले संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा राष्ट्रिय मर्यादा सम्बन्धी व्यवस्था गर्न गैर सरकारी विधेयक ल्याएका छन्। विधेयकमा राज्यका विभिन्न निकाय र तहका पदाधिकारीको मर्यादाक्रम, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, सम्मान र सलामी लगायत विषय समेटिएका छन्। सो विधेयकमा अहिले एउटा विषयका कारण विवाद उत्पन्न भएको छ। खास गरी मर्यादाक्रममा प्रधान न्यायाधीशलाई प्रचलित मर्यादाक्रम भन्दा एक स्थान तल राखिएपछि न्यायिक क्षेत्रबाट विरोध र टिप्पणी भइरहेको छ। न्यायपालिकालाई दबावमा राख्ने उद्देश्यले त्यस्तो व्यवस्था गर्न लागि भन्दै आलोचना भएको हो। सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित राज्यका निकायमा रहने व्यक्तित्वहरूको मर्यादाक्रम तोक्ने प्रचलन रहिआएको छ। पछिल्लो पटक गृह मन्त्रालयले 2076 वैशाख 16 मा मर्यादाक्रम सार्वजनिक गरेको थियो। उपल्लो तहको मर्यादाक्रमको विषयमा विवाद नभए पनि कतिपय सन्दर्भमा प्रदेश सभा र स्थानीय तहका पदाधिकारी बीच सार्वजनिक कार्यक्रममा आसन ग्रहण गर्ने विषयमा विवाद हुने गरेको पाइएको छ। यही पृष्ठभूमिमा राष्ट्रिय सभामा विभिन्न दलका सांसदहरूले राष्ट्रिय मर्यादा सम्बन्धी ल्याएको गैर सरकारी विधेयक अहिले चर्चामा छ। सैद्धान्तिक छलफल भएपछि राष्ट्रिय सभाभित्र सो विधेयकमाथि संशोधन दर्ताको क्रममा छ। यस्तो खालको विधेयक ल्याउनुको कारण बारे राष्ट्रिय सभाकी सदस्य दिलकुमारी रावलले भनिन्, पटक पटक फेरबदल हुँदाखेरि यसको विवाद पनि उत्पन्न भएको छ। यो व्यक्ति केन्द्रित भन्दा नि संस्था केन्द्रित, यसलाई व्यवस्थित गर्न पनि मलाई लाग्छ यसले सहयोग पुग्छ जस्तो लाग्छ। अहिले हामीले हेरिरहँदा मर्यादाको कुरा तलमाथि भइरहँदा, फेरबदल भइरहँदा कार्यक्रममा विवादहरू पनि देखिएको छ। त्यसकारणले यो आवश्यक छ। अहिले हामी संघीय संरचनामा पनि छौँ। यसले गर्दा यो मर्यादालाई व्यवस्थित पनि कानूनबाटै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। सरकारी, सार्वजनिक पदाधिकारी र राष्ट्रिय जीवनमा योगदान गरेका विशिष्ट व्यक्तिहरूको मर्यादाक्रम
अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूलाई गरिने सम्बोधन तथा राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग, सलामी लगायत विषय विधेयकमा समेटिएको छ। बेला मौकामा देखिने विवाद समाधान आवश्यक रहेको तर्क राष्ट्रिय सभा सदस्यहरूले गरेका छन्। विभिन्न विशिष्ट व्यक्तिहरूको मर्यादा क्रमलाई स्पष्ट पार्ने लगायत उद्देश्य राखेर विधेयक ल्याइएको बताउँछिन् राष्ट्रिय सभाकी अर्की सदस्य सुमित्रा बिसी। उनी भन्छिन्, मन्त्री र वर्तमान माननीयहरूको मर्यादालाई पनि अलि प्रष्ट पार्नुपर्छ कि यो छलफलमा जानेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। र अब यसलाई हामीले एउटा आग्रह पूर्वाग्रह हुन नदिएर सिस्टम अनुसार चल्नका निम्ति कानुन चाहिने, ऐन चाहिने भएको कारणले यो चाहिँ जुन विधेयक आएको पनि दफावार छलफलमा जानेछौँ। सो विधेयकमा राष्ट्रिय सभामा सबै जसो दलको समर्थन देखिएको छ। राष्ट्रिय योगदान गरेका व्यक्तिलाई उचित स्थान दिन ऐन बनाएर अघि बढाउन सो विधेयक प्रस्तुत गरिएको बताउँछन् राष्ट्रिय सभा सदस्य रमेशचङ रायमाझी। सबैको पोर्टफोलियो त हुन्छ नि त, शासन गर्नदेखि लिएर भोलि कार्यक्रमदेखि सबैमा। अब अस्ति पनि तपाईँ राष्ट्रपतिकोमा पनि त्यहाँ मानिनेहरूलाई चाहिँ मानेर वक्ता भन्दा तल राखियो होइन। यो आसन गर्न चाहिँ अब आसन गर्नदेखि मर्यादा क्रम त सबैको पोर्टफोलियो हुन्छ नि, पोर्टफोलियोको त्यही आधारमा हामीले यसलाई गरेको। विधेयकका अन्य प्रावधानलाई लिएर खासै विवाद नभए पनि मर्यादा क्रममा प्रधान न्यायाधीशलाई यस अघिको भन्दा एक स्थान तल राख्न खोजेपछि न्यायिक क्षेत्रबाट चासो प्रकट भएका छन्। 2076 सालमा सरकारले सार्वजनिक गरेको मर्यादा क्रममा प्रधान न्यायाधीशलाई 4थो नम्बरमा राखिएको थियो। तर प्रस्तावित विधेयकमा प्रधान न्यायाधीशलाई 5औं नम्बर अर्थात् प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष भन्दा एक स्थान तल प्रधान न्यायाधीशलाई राखिएको छ। सोही विषयलाई लिएर न्यायिक क्षेत्रबाट विरोध भएको हो। मर्यादा क्रम घटाएर न्यायपालिकाको प्रमुखलाई दबावमा राख्न खोजेको कानून व्यवसायीहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता सुनिल पोखरेल भन्छन्, निजी विधेयकको रूपमा, गैर सरकारी विधेयकको रूपमा जुन राष्ट्रिय सभामा गएको यो विधेयक छ, यो विधेयकको व्यवस्था जसमा प्रधान न्यायाधीशलाई सभामुख र राष्ट्रिय सभाको अध्यक्षको भन्दा तल मर्यादा क्रममा राखिन्छ, त्यो प्रष्ट रूपमा नेपालको संविधानको धारा 284सँग बाजिन्छ। किनभने 284मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। त्यो संवैधानिक परिषदको व्यवस्था अन्तर्गत प्रधानमन्त्री पछि प्रधान न्यायाधीशलाई र त्यसपछि सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई राखिएको हुनाले यो विधेयक चाहिँ प्रष्ट रूपमा संविधानको व्यवस्था प्रतिकूल छ। त्यो प्रस्ताव गर्ने माननीय सांसदहरू हेर्नुभयो भने यो सत्ता पक्षको र प्रतिपक्ष दुवैका सांसदहरू छन्, अर्थात् यो सहमतिमा आएको निजी विधेयकको रूपमा देखिन्छ। निश्चित रूपमा यस्तो विधेयक आउनु र त्यो पनि संविधानको प्रतिकूल आउनु भनेको चाहिँ कार्यपालिका र खास गरिकन व्यवस्थापिकाले अहिलेको ल मेकिङको प्रोसेसबाट हामी तिम्रो स्तर पनि तल झार्न सक्छौँ अथवा कहीँ न कहीँ न्यायपालिकाको प्रमुखलाई एउटा खालको चुनौती दिने अथवा भनौँ त्यो थ्रेटमा दबावमा राख्ने प्रयास स्वरूप यो विधेयक आएको जस्तो लाग्छ मलाई। यो सबै न्यायपालिकाको अवधारणाको प्रष्ट रूपमा विपरीत छ, विरुद्धमा छ। नेपालको राष्ट्रिय झण्डा प्रयोगको विषय पनि विधेयकमा समावेश छ, जस अनुसार राष्ट्रिय झण्डाको दुरुपयोग गरे कारबाहीको भागीदार हुने स्पष्ट उल्लेख गरिएको छ। संविधानको धारा 8 बमोजिम बाहेक अन्य कारणले राष्ट्रिय झण्डाको प्रयोग गर्न नहुने सो विधेयकमा उल्लेख गरिएको छ। सो अनुसार कुनै पनि व्यक्ति वा संस्थाले निजी स्वार्थका लागि प्रयोग गर्न पाउने छैनन्। विधेयकमा राष्ट्रिय झण्डा च्यात्ने वा आकार फेरेर प्रयोग गरे कसुर र सजाय हुने प्रावधान छ। कुनै पनि व्यक्तिले आफ्नो शरीरमा राष्ट्रिय झण्डाको प्रतीक टाँस्दा, छोप्दा वा लगाउँदा कम्मर भन्दा माथिको भाग बाहेक अन्यत्र लगाउन रोक लगाउने प्रस्ताव विधेयकमा गरिएको छ। त्यस्तै शरीरको छाती भन्दा तलको भागमा लगाइने कुनै पनि भित्री वा बाहिरी कपडामा झण्डाको प्रतीक र चित्र राख्न नपाइने व्यवस्था प्रस्तावित छ। रेडियो कान्तिपुरका लागि सहकर्मी सन्तोष गन्धर्वको सहयोगमा मनिष अधिकारी। कान्तिपुर सविस्तार। कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच विराटनगरमा आज पनि झडप भएको छ। आदिवासी जनजाति समुदायले संयुक्त संघर्ष समिति गठन गरी सुरु गरेको विरोधका क्रममा विराटनगरमा झडप भएको हो। प्रदर्शनकारीले विराटनगरको रोडसेक चोकमा प्रहरीको घेरा तोड्न खोजेपछि झडप भएको मोरङका प्रहरी प्रमुख दीपक पोखरेलले बताउनुभयो। उहाँका अनुसार प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। रोडसेक चोकमा रहेको बिग होटलमा एक कार्यक्रममा सहभागी हुन आएका प्रदेशका सांसदहरूलाई दबाव दिन भन्दै प्रदर्शनकारी त्यहाँ पुगेका थिए। आन्दोलनका क्रममा आयोजकले कार्यक्रम नै स्थगित गरेको छ। प्रहरी र प्रदर्शनकारीको झडपका कारण विराटनगरको रोडसेक क्षेत्र दिनभर जसो
तनावग्रस्त बन्यो। यसैबीच कोशी प्रदेश नामाङ्कनको विरोधमा उत्रिएका प्रदर्शनकारीले मोरङको ओडाबारी नगरपालिका 6 वडा अध्यक्ष चिन्तामणि पौडेललाई कुटपिट गरेका छन्। कुटपिटबाट घाइते भएका पौडेलको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको र स्वास्थ्य अवस्था सामान्य रहेको मोरङस्थित जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालय खोलेको भन्दै आफूमाथि प्रदर्शनकारीले हातपात गरेको वडा अध्यक्ष पौडेलले बताउनुभयो। आफूलाई कुटपिट गर्ने विरुद्ध कारबाहीको माग गर्दै उहाँले इलाका प्रहरी कार्यालय उर्लाबारीमा उजुरी दिनुभएको छ। प्रदर्शनकारीले पदम लिम्बुलाई शहीद घोषणा गर्नुपर्ने, कोशी प्रदेश खारेज गरी पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्ने लगायत माग गर्दै स्थानीय तहमा तालाबन्दी गरेका छन्। उता कोशी प्रदेश नामाकरणको विरोधमा 5 थरको फालेलुङ गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरिएको छ। कोशी नाम खारेज गर्नुपर्ने माग सहित पहिचान पक्षधरले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत लेखा शाखा र प्रशासन शाखामा तालाबन्दी गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा छलफल गर्न सत्ता गठबन्धन दलको बैठक बसिरहेको छ। मन्त्रीमण्डलले पूर्णता पाउनेबारे पटक पटक भाका सार्दै आएका दलहरूले सहमतिका लागि आगामी बिहिबारसम्मको समय तोकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच हिजो छलफल भए पनि भागभण्डामा पूर्ण सहमति भइसकेको छैन। केन्द्रदेखि प्रदेशसम्मै भागभण्डा मिलाउन लागेका दलहरूलाई सहमति गर्न सकस भएको छ। यद्यपि शीर्ष नेताहरूले जारी बैठकले सहमति गर्ने सम्भावना भएको बताइएको छ। आजको बैठकमा सरकारको साझा न्यूनतम कार्यक्रमबारे समेत छलफल हुने नेताहरूले बताएका छन्। एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहाल एक्लैले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। एकीकृत समाजवादीले मन्त्रालय टुङ्गो लागेपछि मात्रै पार्टीबाट मन्त्री हुनेको नाम टुङ्गो लगाउने भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले 10 दलीय गठबन्धनको बैठकपछि पार्टीले मन्त्रीको नाम टुङ्गो लगाउने बताउनुभयो। पार्टीको आज बसेको सचिवालय बैठकले सरकारमा सहभागिताका लागि निर्णय गर्ने जिम्मा अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भुसाललाई दिएको छ। पार्टीभित्र धेरै आकांक्षी रहेकाले निर्णय गर्ने जिम्मा अध्यक्ष र महासचिवलाई दिएको उहाँले उल्लेख गर्नुभयो। यसैबीच एकीकृत समाजवादीले बागमती प्रदेश इन्चार्ज केदार न्यौपाने र गण्डकी प्रदेशका सह इन्चार्ज चुनामणि जंगलीको राजीनामा स्वीकृत गरेको छ। द्वन्द्व पीडित तथा मानव अधिकारवादी समुदायले संसदमा पेश भएको संक्रमणकालीन न्यायसँग सम्बन्धी विधेयकमा भएका प्रावधानप्रति आपत्ति जनाएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई तेस्रो संशोधन गर्न बनेको विधेयकमा हत्या जस्तो गम्भीर अपराधमा पनि उन्मुक्ति दिन खोजिएको द्वन्द्व पीडित तथा मानव अधिकारवादी समुदायको आरोप छ। काठमाडौँमा उनीहरूले आज पत्रकार सम्मेलन गरी सो विधेयक तत्काल फिर्ता गर्नुपर्ने र संसदीय समितिमा छलफल भएपछि मात्रै संसदमा लैजान माग गरेका छन्। द्वन्द्व पीडित तथा मानव अधिकारवादी समुदायले सार्वजनिक गरेको विज्ञप्तिमा गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषा, क्षमादान, फौजदारी जवाफदेहिता लगायत विषयमा रहेका त्रुटिपूर्ण प्रावधानलाई नसच्याउन माग गरिएको छ। विधेयकमा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी गरिएको वर्गीकरणले दण्ड पीडितलाई प्रशय दिने र हिंसालाई प्रोत्साहन गर्ने पीडितहरूको बुझाइ छ। हत्या, यौनजन्य हिंसा, यातना, अपहरण, अङ्गभङ्ग एवं अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानून विपरीत गरिएका जुनसुकै कार्य लगायतका युद्ध अपराध र मानवता विरुद्धका अपराध समेत क्षमा हुने भनी राखिएको प्रावधान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानून र नेपालको सर्वोच्च अदालतले स्थापित नजिर र सिद्धान्त विपरीत रहेको उनीहरूले बताएका छन्। एक गैर सरकारी संस्थाको समन्वयमा प्रतिनिधि सभाका 12 जना सांसद भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। 9 दिनको भ्रमणका लागि नेपाली कांग्रेसका मैना कार्की, प्रतिमा गौतम, शान्ति विकर र सीता मिचार दिल्ली गएका हुन्। त्यस्तै एमालेका मेनका पोखरेल, बलराम अधिकारी, नारायण आचार्य, सराज अहमद फारूक, माओवादी केन्द्रका माधव सापकोटा, मीना तामाङ तथा राष्ट्रिय स्वतन्त्र पार्टीका ढकुमा श्रेष्ठ र नेकपा समाजवादीका शेरबहादुर कुँवर भ्रमण टोलीमा सहभागी भएका हुन्। स्वतन्त्र युवा प्रजातान्त्रिक संघ नेपाल नामको संस्थाले समन्वय गरेर सांसदहरूलाई दिल्ली लगेको हो। संस्थाका अध्यक्ष अरविन्द महतोले भारतको संसदीय व्यवस्था प्रणालीको अध्ययन अवलोकनका लागि सांसदहरूको भारत भ्रमणको आयोजना गरिएको बताउनुभयो। दिल्ली स्थित नेपाली दूतावासलाई सांसदहरूको भ्रमणबारे कतैबाट जानकारी गराइएको छैन। दूतावास स्रोतले
केही सरकारी तहबाट आयोजना नगरिएकैले दूतावासमा जानकारी नगराएको हुन सक्ने बताएको छ। सांसदहरूलाई दिल्लीको विभिन्न ठाउँमा भ्रमण गराउनका साथै विदेश मन्त्रालयका नेपाल भुटान हेर्ने सहसचिव अनुराग श्रीवास्तव र भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालसँग भेटाउने आयोजकले कार्यतालिका बनाएको छ। नेपालमा पछिल्लो पटक थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1429 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै आज 3 जना कोरोना संक्रमण मुक्त भएका छन्। 78 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। हिजो सोमबार 69 जनामा कोरोनाको संक्रमण देखिएको थियो भने आइतबार 16 जनामा संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। ठेकेदार कम्पनीकै अल्टालका कारण सर्लाही स्थित हुलाकी सडक कालोपत्रको कामले गति लिन सकेको छैन। सडक नबन्दा स्थानीय वर्षौंदेखि शास्ति भोग्न बाध्य छन्। कुल 42 किलोमिटरको हुलाकी सडक 5 वर्षभित्र कालोपत्र गर्ने गरी 2073 सालमा 3 वटा प्याकेजमा ठेक्का लागेको थियो। सडक कालोपत्रको ठेक्का लागेको 6 वर्ष भइसक्दा पनि काम सम्पन्न हुन सकेको छैन। हुलाकी सडक आयोजना जनकपुरका प्रमुख कृष्ण कुमार महतोले ठेकेदारको बहानाबाजी सहित स्थानीयको अवरोधका बीच पछिल्लो समय हुलाकी सडकको कामले गति लिएको दावी गर्नुभयो। सर्लाहीका सामुदायिक विद्यालयमा छात्र भन्दा छात्राको संख्या बढेको छ। पछिल्लो समय छोरीले पढाइप्रति देखाएको रुचि तथा अभिभावकको छोरी पढाउने चाहनाले सामुदायिक विद्यालयमा छात्राको संख्या बढेको हो। कतिपय अभिभावकले छोरा निजी विद्यालय तथा छोरीलाई सामुदायिकमा पढाउने गरेकाले पनि सामुदायिकमा छात्राको संख्या बढेको पाइन्छ। जिल्लाका 451 सामुदायिक विद्यालयमा अध्ययनरत 2,41,415 विद्यार्थी मध्ये 1,20,858 छात्रा तथा 1,20,542 छात्र छन्। सामुदायिक विद्यालयमा छात्राको संख्या 316 ले बढिरहेको शिक्षा तथा समन्वय इकाइ कार्यालयले जनाएको छ। सर्लाहीको लालबन्दी स्थित पूर्व पश्चिम राजमार्ग फराकिलो पार्ने काम चलिरहेको छ। बजार साँगुरो भएपछि राजमार्ग विस्तारको लागि धमाधम काम चलिरहेको हो। सडक डिभिजन कार्यालय चपुरका अनुसार राजमार्गमा हाल कालोपत्र रहेको भागबाट 3 मिटर थप कालोपत्रको काम हुनेछ। कालोपत्र गर्नका लागि राजमार्गमा बिस बनाउने काम भइरहेको छ। जिल्लाको सबैभन्दा ठूलो व्यापारिक केन्द्रका रूपमा रहेको लालबन्दी बजारमा राजमार्ग साँगुरो भएपछि समस्या हुँदै आएको थियो। सर्लाहीमा रहेका चिनी उद्योग यस सिजनका लागि क्रसिङ सकेर बन्द भएको छ। हरिवन स्थित इन्दु शङ्कर चिनी उद्योग, गोडैता स्थित महालक्ष्मी चिनी उद्योग र धनकौली स्थित अन्नपूर्ण चिनी उद्योग किसानको उखु क्रसिङ गरेर यस सिजनका लागि बन्द भएको हो। गत पुसमा सञ्चालनमा आएका यी उद्योगहरूले झण्डै 35 लाख क्विन्टल उखु क्रसिङ गरेको छ। भुक्तानीमा समस्या नरहेको इन्दु शङ्करले सबैभन्दा बढी 28,31,705 क्विन्टल उखु क्रसिङ गरेको छ। हवस् त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विदेशमा रहेका नेपाली श्रमिकले भोलिबाट निशुल्क टेलिमेडिसिन सेवा पाउने भएका छन्। विदेशमा रहेका नेपालीको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि वैदेशिक रोजगार बोर्डले निशुल्क टेलिमेडिसिन सेवा सुरु गर्न लागेको हो। सो सेवा मार्फत विदेशमा रहेका श्रमिकले टेलिफोन मार्फत आफ्नो स्वास्थ्यको समस्या तथा समाधानको उपायबारे चिकित्सक मार्फत जानकारी पाउनेछन्। बोर्डका सूचना अधिकृत राजन पौडेलका अनुसार वैदेशिक रोजगारमा रहेकाले मोबाइल नम्बर 9851345701 र 9851345702 को भाइबर, व्हाट्सएप र इमेल वा सामाजिक सञ्जालबाट फोन गरी टेलिमेडिसिन सेवा लिन सक्नेछन्। सार्वजनिक विदाका दिन बाहेक नेपाली कार्यालय समयमा सेवा प्रवाह गरिने बोर्डका सूचना अधिकृत पौडेलले जानकारी दिनुभयो। बिरामी परेका श्रमिकलाई विशेषज्ञ सेवा नै आवश्यक परेमा आइतबार र शुक्रबार विशेषज्ञ सेवा उपलब्ध गराइने बोर्डले जनाएको छ। सेवा प्रवाहका लागि बोर्डले वीर अस्पतालसँग सम्झौता गरेको छ। नेपाल राष्ट्र बैंकले वार्षिक 1 लाख रुपैयाँसम्म कारोबार गर्ने मर्चेन्टलाई सरलीकृत ग्राहक पहिचान अर्थात् सरल केवाइसी सेवा लागू गर्न निर्देशन दिएको छ। अनुमति प्राप्त भुक्तानी सेवा प्रदायकलाई राष्ट्र बैंकले परिपत्र जारी गर्दै वार्षिक 1 लाख रुपैयाँसम्म कारोबार गर्ने मर्चेन्टका लागि सरल केवाइसी सेवा लागू गर्न निर्देशन दिएको हो। राष्ट्र बैंकको भुक्तानी विभागले परिपत्र जारी गरेर बैंक तथा वित्तीय संस्था बाहेकका संस्थालाई जारी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था परिमार्जन गर्दै सो निर्देशन दिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग जर्मनीले युक्रेनका लागि अत्याधुनिक युद्ध ट्याङ्क पठाउन सुरु गरेको छ। पहिलो ढुवानीमा जर्मनीले युक्रेनका लागि लियोपार्ड 2 पठाएको त्यहाँको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनी टोलीलाई प्रयोग गर्न तालिम दिएपछि 18वटा अत्याधुनिक मुख्य युद्ध ट्याङ्क पठाइएको हो। जर्मनीमा रक्षा मन्त्री बोरिस पिस्टोरियसले युद्धको अग्रपङ्क्तिमा ट्याङ्कले निर्णायक योगदान दिन सक्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। बेलायतले पनि 2वटा च्यालेन्जर ट्याङ्क पठाइसकेको छ। युक्रेनले रुसको आक्रमणसँग लड्न मद्दत गर्न महिनौदेखि थप आधुनिक सवारी साधन र हतियार प्रणालीको माग गर्दै आएको छ। जर्मनीले पठाएको सो ट्याङ्क युरोपेली देशले प्रयोग गर्ने मुख्य युद्ध ट्याङ्क मध्ये उत्कृष्ट मानिन्छ। जर्मनीले गत जनवरीमा युक्रेनलाई ट्याङ्क आपूर्ति गर्न सहमति जनाएको थियो। पछिल्लो समय रुसले युक्रेनका मुख्य शहर लक्षित आक्रमण तीव्र बनाएको छ। मेक्सिकोको उत्तरी सीमावर्ती शहर सिउडाड जुआरेजमा रहेको आप्रवासी केन्द्रमा आगलागी हुँदा मध्य र दक्षिण अफ्रिकाका कम्तीमा 39 आप्रवासीको मृत्यु भएको सरकारी राष्ट्रिय आप्रवासन संस्था INMले जनाएको छ। सो संस्थाले विज्ञप्ति जारी गर्दै 68 जना पुरुषहरू आगोमा परि घाइते भएको जनाएको छ। अमेरिका र मेक्सिको पार गर्ने बेलामा सो घटना भएको अन्तर्राष्ट्रिय संसार माध्यमले जनाएका छन्। हालैका हप्ताहरूमा मेक्सिकोका सीमानाका शहरहरूमा आप्रवासीहरूको संख्या बढेको देखिएको अधिकारीहरूले जनाएका छन्। गत जनवरीमा बाइडेन प्रशासनले सीमा प्रवाहलाई नियन्त्रण गर्ने प्रयासमा अवैध रूपमा अमेरिका मेक्सिको सीमा पार गर्ने आप्रवासीहरूलाई द्रुत रूपमा निष्कासन गर्न प्रतिबन्धहरू विस्तार गर्ने बताएको थियो। अब खेल प्रसङ्ग काठमाडौँमा जारी प्रधानमन्त्री 3 नेसन्स कपको जारी खेलमा नेपाल र भुटान बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा नेपाल 1-0 पछि परेको छ। खेलको 19औं मिनेटमा तेन्जिन नोर्बुले गोल गर्दै भुटानलाई अग्रता दिलाएका हुन्। भुटान विरुद्ध बराबरीले मात्र पनि नेपाल फाइनल पुग्न सक्छ। यसअघिको खेलमा नेपालले लाओसलाई 2-0 ले हराएको थियो। भुटानलाई भने फाइनल पुग्न जित्नै पर्ने दबाव छ। यसअघिको खेलमा भुटान लाओससँग 2-1 ले पराजित भएको थियो। हेड टु हेडमा नेपालले भुटान विरुद्ध खेलेका 12वटै खेल जितेको छ। सिंगल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगितामा शीर्ष 2 टोलीले उपाधिका लागि आगामी शुक्रबार प्रतिस्पर्धा गर्नेछ। विराटनगरमा जारी विराट गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम सेमिफाइनलमा आज पाहुना टोली भारत केरलाको लुकास सकर क्लब र साविक विजेता विभागीय टिम एफएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल शहीद रङ्गशालामा साँझ 7 बजे हुनेछ। विदेशी टोलीले संगठा क्लबलाई पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको हो भने एफएफले भुटानको ड्रुक लुइल फुटबल क्लबलाई हराएको थियो। यस खेलको विजेताले उपाधिका लागि घरेलु टोली विराटनगर सिटीसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल आगामी बिहिबार हुनेछ। ललितपुर मेयर्स महिला T20 प्रतियोगिता अन्तर्गत विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबले ललितपुर मेयर्स 11 लाई 37 रनले हराएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको एपीएफले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 110 रन बनाएको थियो। एपीएफले दिएको 111 रनको लक्ष्य पछ्याएको ललितपुर मेयर्स 11 निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 73 रनमा समेटियो। यो जितसँगै एपीएफ 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने ललितपुर मेयर्स 11 अङ्कविहीन हुँदै पुछारमा रहेको छ। यस्तै आजै भएको अर्को खेलमा कोशीले मध्य प्रदेशलाई 62 रनले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कोशी प्रदेशले निर्धारित ओभरमा 6 विकेट गुमाएर 105 रनको योगफल तयार पारेको थियो। कोशले दिएको 106 रनको लक्ष्य पछ्याएको मधेस निर्धारित ओभरमा 9 विकेट गुमाएर 43 रनमा समेटियो। 4 खेलबाट 6 अङ्क सहित कोशी तालिकाको दोस्रो स्थानमा छ भने समान खेल खेलेको मध्य प्रदेश 2 अङ्क सहित चौथो स्थानमा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। मिटर ब्याज पीडितको दबावपछि सरकारद्वारा समस्या समाधानको पहल सुरु। मिटर ब्याजलाई अपराध घोषणा गर्न मुलुकी अपराध संहितामा संशोधन गर्ने मन्त्री परिषदको निर्णय। वार्ताका लागि समिति समेत गठन। राष्ट्रिय सभामा अघि बढेको मर्यादा सम्बन्धी विधेयकलाई लिएर विवाद उत्पन्न। मर्यादा क्रममा प्रधान न्यायाधीशलाई एक स्थान तल राख्ने प्रावधानप्रति न्यायिक क्षेत्रको असन्तुष्टि। कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच विराटनगरमा आज पनि झडप। मोरङको उर्लाबारीमा वडाध्यक्षमाथि कुटपिट। द्वन्द्वग्रस्त युक्रेनका लागि जर्मनीद्वारा अत्याधुनिक युद्ध ट्याङ्क पठाउन सुरु। र प्रधानमन्त्री 3 नेसन्स कपमा नेपाल र भुटान बीच प्रतिस्पर्धा जारी। फाइनलमा पुग्न नेपाललाई बराबरी पर्याप्त हुने।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।